हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। यो धत्ते निजमायैव भुवना कारं विकारो जितो यस्याहु करुणा कटाक्ष विभवौ स्वर्गापवर्गाभिधौ प्रत्यक बोध सुखाद वयं हृदि सदा पश्यन्ति यं योगिनः तस्मै शैलसुतां चितार्धवपुषे स्वस्वन्नमस्ते जसे नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। आज पनि श्री शिव महापुराण का कथाहरू श्रवण गर्दै आउने क्रममा तपाईँ हामी उपस्थित भइसकेका छौँ। आजको नयाँ भाग 85 मा। ओहो प्यारा भक्त भागवतहरू, हामीले 18 उपपुराण 18 महापुराण श्रवण गर्नका लागि अघि बढिरहेका छौँ र श्रवण गरि पनि रहेका छौँ। फेरि यहाँ हामीले टुप्पो टुप्पो पड्काएका छैनौँ। वास्तवमा हेर्नुहोस्, यहाँ हामीले सुन्नै पर्ने कथाहरू हुन त अब यसरी अब दिनको आधी घन्टा 35 मिनट मात्रै भन्दाखेरि त शिव महापुराण श्री शिव महापुराण धेरै समय लाग्छ। हेर्नुहोस्, लाग्न त, तर कुरा के हो त भन्दाखेरि दिनको 3 घन्टा नै यो तरिकाले भन्दाखेरि पनि लगभग 2-3 महिना लाग्छ। 3-4 घन्टैको दरले दिनमा भन्दाखेरि पनि, तर पनि सकिँदैन। हेर्नुहोस् है, तर पनि यहाँ हामीले जुन ज्ञानवर्धक हाम्रो लागि कल्याणदायक कथा प्रसङ्ग, जुन महत्त्वपूर्ण कथा प्रसङ्ग, त्यसमा पनि छुटाउनै नहुने कथा प्रसङ्गहरू छन् जुन श्री शिव महापुराणमा भर्खर हामीले सबै नै यहाँ श्रवण गर्ने प्रयत्न गरिरहेका छौँ। दिनको 30-35 मिनट समय दिएर ल हेर्नुहोस्। अब त्यसमा पनि हामीले यहाँ धेरै कुराहरू छाँटकाँट गरी पनि राखेका छौँ। हामीले यसरी बुझ्नु पर्दछ। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, त्यसैले हामीले जुन जुन यहाँ कथा प्रसङ्ग सुन्छौँ ती कथा प्रसङ्गले अवश्य हाम्रो कल्याण गर्ने हो। त्यसैले हामीले अब उपपुराणमा श्री गणेश पुराण हामीले श्रवण गरिसक्यौँ, किनभने श्री गणेशबाट हामीले चाहिँ हाम्रो कार्यको श्री गणेश गरेका छौँ। महापुराण आदिमा हामीले केबाट सुरुवात गरेका छौँ? श्री शिव महापुराणबाट सुरुवात गरेका छौँ। यो हाम्रो 18 महापुराणको यो पहिलो पुराण हामीले लिएका छौँ। जस्तै हामीले भन्ने चाहिँ पहिलो पुराण हो, हामीले यसरी बुझ्नु पर्दछ। अब यस पछाडि सकिने समय लगत्तै हामीले अर्को पुराण थालिहाल्छौँ। सबले भनौँ हर हर महादेव। अब धेरै दिन त लाग्दैन लगभग श्री शिव महापुराण श्रवण गरिसक्न। हुन त अझै अरू स्कन्द, अरू संहिताहरू बाँकी छन्। शिव महापुराणमा संहिता रहेका छन्। हामीले अगाडि यसको बारेमा विवेचना गरिसकेका छौँ, चर्चा गरिसकेका छौँ। प्यारा भक्त भागवतहरू, धेरैले त अब 18 महापुराण हजुरको श्रवण गर्न थालियो। अब बिचमा कताबाट थाल्ने, कसो के गर्ने भन्दै हुनुहुन्थ्यो। अगाडिबाट सुरुवात गर्नु होला। दिनमा 2-4वटा पाठ हजुरहरूले सुन्दै आउनुभयो भने त भेटिहाल्नुहुन्छ। ल हेर्नुहोस्, होइन र, मजाले भेटिन्छ। कति छ र? 30-35 मिनटको एउटा भिडियो छ। बिहान एउटा, बेलुका एउटा, बिहान एउटा, बेलुका एउटा श्रवण गर्दै आउँदाखेरि पनि भेटाइहाल्नुहुन्छ। ल हेर्नुहोस् है, त्यो समस्याको कुरै छैन। तर हामीले विधिपूर्वक कथाको सुरुवात गरेका छौँ। श्री गणेश पुराणबाटै हामीले श्रवण गऱ्यौँ नि त, होइन र? अगाडि हामीले श्रवण गरिसकेका छौँ। हो, अब हजुरहरूलाई यहाँनिर 18 महापुराण श्रवण गर्न मन लाग्यो, तर अब गणेश पुराण नसुनी नहुँदो रहेछ भनेर हजुरहरूलाई लाग्यो होला। त्यो भयो भने गणेश पुराण पनि सुन्न सक्नुहुनेछ, त्योसँग कुनै समस्या छैन। हामीलाई के पुराण सुनेरै बसिरहनु पर्छ भन्ने पनि छैन। हामीले चाहिँ यसो भोजन प्रसादी बनाउँदै पनि कथा सुन्न सक्दछौँ, होइन र? हामीले चाहिँ बेलुकाको समयमा यसो ढल्केर पनि, अब जाडोको समयमा होइन,
बुढाबुढी शरीर छ भने बुढाबुढी शरीर हाम्रो अलिकति अब जीर्ण हुँदै जान्छ, गइसकेको छ। अब अरू हामी युवा पनि कति छौँ कथा सुन्ने, त हामीले आफ्नो तरिकाले होइन खराब अशुद्ध ठाउँमा बसेर अथवा अशुद्ध चिजहरू खाँदै चाहिँ नगर्ने होइन, खाँदै अनि पाइखाना जाँदै त्यो चाहिँ हामीले नसुन्ने। त्यो समयमा चाहिँ अरू समयमा अरू बेला हामीले काम गर्दैछौँ, कहीँ बाटो हिँड्दैछौँ, यात्रा गर्दैछौँ, सुन्ने के बिग्रिन्छ हाम्रो होइन। त हामीले दुनियाँ कुरा हामीले सुन्न सक्छौँ अरूसँग अरूको विभिन्न चाहिँ कुराहरू गरिरहनुभन्दा होइन, लौकिक कुराहरू लौकिक चाहिँ चर्चाहरू गरिरहनुभन्दा कथा सुनेर बस्ने। त हामीलाई यो ठुलो समस्या कुरै होइन कि, हामीले यसरी बुझौँ न। हामीले अब 18 महापुराण नै यसरी भनिरहँदाखेरि पनि लगभग 2-3 वर्ष भन्दा उता त लगभग जाँदैन। 2-3 वर्षमा त हामीले 18 महापुराण पुरै श्रवण गरिसक्छौँ। हेर्नुहोस्, पक्कै पनि श्रवण गरिसक्छौँ भन्ने लागेको छ मलाई, यसरी नै श्रवण गर्दै जाँदाखेरि पनि होइन र। 30-90 अब 4 महिना लागोस् अथवा तपाईँको चाहिँ अब श्री शिव महापुराणलाई हामीले अलिकति टाइम लगाएका छौँ, अन्य पुराणलाई हामीले यति टाइम नलगाउन पनि सक्छौँ। अरू त छोटा छोटा पनि छन् धेरै पुराणहरू होइन, कुनै पुराण अलिकति ठुला छन्, लामा छन्। अब पद्म पुराणहरू भए होइन, पद्म महापुराण, अरू अब ब्रह्म महापुराणहरू छन्। अब ब्रह्मा महापुराण हामीले श्रवण गर्छौँ पछि, त ठुल्ठुला अब पुराणहरू पनि छन्, तर तिनीहरूलाई पनि हामीले मिलाएर श्रवण गर्ने हो। यसरी नै श्रवण गर्न सक्छौँ। अब हाम्रो बिचमा केही छैन त्यस्तो, त्यसैले कथा मात्रै श्रवण गरेर जाने हो, हामीलाई अवश्य पनि राम्रो हुन्छ। र यो हिसाबले पनि यहाँ श्रवण गराइएको छ कि हाम्रो टाइम ज्यादा लस नहोस् भन्ने हिसाबले पनि यहाँ कथा राखिएको हो। कथा सुन्न मन लाग्छ हामीलाई, जतिखेर कथा सुन्नु लाग्छ होइन, बिचमा विभिन्न कुराहरू भयो भने हामीलाई दिगदारी लाग्छ कि, त्यसैले चाहिँ कथा सुनेर अगाडि बढियो भने पछि जहिले पनि हामीलाई सुनिरहन मिल्दो नि त। यो चाहिँ होइन अडियोको मार्फत छ। त हामीले भगवान् अगाडि राखेका छौँ, भगवान् पाञ्चायन देवी देवता अगाडि हुनुहुन्छ, हामीले यसो बिहान पूजा गर्छौँ, त यसो कथा सुनाउँछौँ, त्यही कथा भन्छौँ, त्यही भनेको कथा चाहिँ हामीले भोलिपल्ट फेरि त्यो कथालाई हामीले राखिदिन्छौँ रेकर्डको रूपमा होइन। अब हो त्यसरी हजुरले कथा सुन्दै हुनुहुन्छ, पक्कै पनि सबैको कल्याण हुन्छ, उद्धार हुन्छ, हामीले यही सोचेका छौँ, अवश्य हुन्छ। ल हेर्नुहोस्, यहाँनिर चन्द्रमालाई श्राप परेको छ कोबाट? आफ्नै ससुरा दक्षबाट। किन भन्दा चन्द्रमा एउटी जो रोहिणी थिए, अब पत्नी त अब हेर्नुहोस् यहाँनिर जो 60वटी कन्याको प्रसङ्ग आउँछ क्या दक्ष प्रजापतिको, हामीले कथा सुनेका छौँ अगाडि धेरै कथा, जुन चन्द्रमालाई 27वटी छोरी दिएका थिए दक्षले। ती 27 मध्ये रोहिणीप्रति धेरै आकर्षित भए चन्द्रमा। त अरूलाई वास्ता गरेनन्, त अरूले गएर चाहिँ त पोल्लाइदिए आफ्ना पितालाई। माया नगरे भन्ने कुरो त होइन हुन त, तर पनि अलिक ज्यादा आसक्त चाहिँ रोहिणीप्रति हुँदो रहेछ थिए कि चन्द्रमा। ल हेर्नुहोस्, आएर दक्षले सम्झाए 1-2 चोटि त मान्दै नमानिसकेपछि अन्तिममा श्राप दिएर भने, श्रूयताम चन्द्र यत् पूर्वम प्रार्थितो बहुधा मया नमानितम त्वया यस्मात् तस्मात् त्वं चक्षै भव। योभन्दा अगाडि मैले भनेको हो, सम्झाएको हो, तर अब मान्नु भएन, त्यसै कारणले गर्दा अब मैले श्राप दिँदैछु, तिमीलाई क्षयरोग लागोस्। ल हेर्नुहोस्, यसरी श्राप दिइसकेपछि केही समयमै अब क्षयरोगले ग्रस्त भइहाले फेरि चन्द्रमा। ल हेर्नुहोस्, सबैतिर हाहाकार मच्यो। चन्द्रमा भनेको मनको कारक, चन्द्रमा भनेको माताको कारक, चन्द्रमा भनेको शीतलताको कारक होइन र हो, जलको कारक, त सबैतिर त अब समस्या भयो नि त। चन्द्रमा कमजोर हुने बित्तिकै हामीमा विभिन्न समस्याहरू हुन्छ नि होइन, स्मरण शक्ति कम हुँदै जाने, विभिन्न समस्याहरू हुने, अनि तपाईँको चाहिँ एकदम पानीको मात्रा कम हुने, यो कुराहरू धेरै कुराहरू हुन्छन्। ल हेर्नुहोस्, अब यहाँनिर हाहाकार मच्यो सबैतिर। देवता ऋषि आदिले अब यसो विचार गरे, अब यी चन्द्रमाको यो रोग कसरी ठिक होला त? सबै चिन्तित भए त्यो समयमा। अब कसरी यिनको रोग ठिक होला, कसरी यिनलाई ठिक पार्न सकिन्छ, सबैले यो विचार गरे।
अब हेर्नुहोस् है, अब इन्द्र सहितका देवता र ऋषिहरूलाई आफ्नो अवस्थाका बारे यथार्थ रूपमा बताए चन्द्रमाले। त्यस पछाडि इन्द्र सहितका देवता र वशिष्ठ लगायतका ऋषिले ब्रह्माको शरणमा गएर चन्द्रमाका विषयमा सबै कुरा बताए। त्यो समयमा ब्रह्माजीले भन्नुभएछ, त्यो समयमा अहो कष्टम महज्जातम सर्वलोकस्य दुःखदम। के भएछ? ओहो साह्रै कष्ट उत्पन्न भएछ त, यो संसारलाई कष्ट दिनेवाला महान कष्ट उपस्थित भएको छ। अब चन्द्रमा त जहिले पनि दुष्टै। अब सम्झाएको त हो नि त दक्षले पहिले पनि, त सम्झाउँदाखेरि त मान्नुपर्छ नि त। अब दिए दक्षले श्राप दिए, चन्द्रस्तु सर्वदा दुष्टो दक्षस्य सप्तमाप्नुयात्। सप्तमाप्नु सप्तवानमुम, यसरी यहाँ बताइयो। के श्राप पाए त अब के भयो त? जे भयो भयो, अब भइसकिगयो, किनकि अब त्यसलाई परिवर्तन गर्न सम्भव नै छैन। ब्रह्माजीले यसरी भनिदिनु भयो। यसकारण त्यो निवारण गर्ने एउटा उपाय चाहिँ छ। फेरि त्यो उपाय बताउँछु म, तिमीहरूले ध्यानपूर्वक सुन भनेर ब्रह्माजीले भन्नुभएछ नि। अब चन्द्रमाले सबै देवता सहित प्रवास क्षेत्रमा जानुपर्छ। त्यहाँ गएर मृत्युञ्जयको विधिपूर्वक अनुष्ठान गर्नुपर्छ, मृत्युञ्जयको जप गर्नुपर्छ, भगवान शिवको आराधना गर्नुपर्छ। रोगबाट बाहिर निक्लनु छ, शोकबाट बाहिर निक्लनु छ, धनधान्यमा वृद्धि गर्नु छ भने शिवजीको आराधना त गर्नै पर्यो, नत्र त सम्भवै छैन। सबैभन्दा छिटो प्रसन्न हुने देवता भनेकै शिवजी हुनुहुन्छ। अरूलाई त कहिले प्रसन्न बनाएर सक्ने? जति हामीले तपस्या गरे तापनि, जति नाम जपे तापनि साह्रै ढिलो अरू देवता प्रसन्न हुनुहुन्छ। तर शिवजी भनेको त क्षणै रुष्ट क्षणै तुष्ट, एकदम छिटो प्रसन्न हुनुहुन्छ। अलिकति विधि विधानका साथमा हामी चाहिँ भगवान भोले बाबाको आराधना गर्नतिर लाग्यो भने, भगवान भोले बाबाको भक्त भइयो भने स्वर्ग पनि मिल्छ, मुक्ति पनि मिल्छ, हामीलाई इहलोकमा पनि सुख मिल्छ, परलोकमा पनि सुख मिल्छ। त ब्रह्माजीले यसरी भनिदिनु भएको छ। ल हेर्नुहोस् है प्यारो भक्त भागवत, त्यहाँ चन्द्रमाले के गर्नुपर्छ? शिवलिङ्गको स्थापना गर्नुपर्छ, सधैँ तपस्या गर्नुपर्छ। हामीले पनि भन्ने गरेका छौँ नि, घरमा शिवलिङ्ग राख्नुहोस्, पूजा गर्नुहोस् बिहान बेलुका, के बिग्रिन्छ त? भगवान शिवजी सबैभन्दा छिटो प्रसन्न बन्नुहुन्छ, त घरमा सुख शान्ति बढेर जान्छ भनेर हामीले भन्छौँ। कोहीले चाहिँ शिवलिङ्ग लगेर बाहिर फालिदिनु अरे भनेर भने गुरुजी भन्दै फोन गर्नुहुन्छ कतिले कि। ल हेर्नुहोस्, त्यस्ता छ। ती सबै के हुन्? ती सबै क्रिस्चियन बन्नेवाला हुन्। अब हेर्नुहोस्, जसले चाहिँ शिवलिङ्ग घर बाहिर लगेर राख भन्छ होइन, जसले चाहिँ शिवलिङ्ग पुज्नै हुँदैन भनेर भन्छ, जसले शिवलिङ्गमा चाहिँ चढाएका प्रसादहरू खानै हुँदैन भन्छ होइन। खाँदै नहुने भने त कुरै भएन। यहाँनिर खोइ हुन्छ भनेर लेखाएको छ त्यहाँ त। श्री शिव महापुराण भनेको त साक्षात् भगवान भोले बाबाको ग्रन्थ हो। अब होला अन्य ठाउँमा सामान्य केही निषेधका कुराहरू होला नि त्यो ठाउँमा होइन, डाइरेक्ट चढाएको, डाइरेक्ट माथिबाटै राखेको नखानु भने अलग ठाउँमा होइन। तर हामीले यसो छाएर यसो प्रसादको रूपमा यसो छेउमा राखेका चिजहरू त खान सक्छौँ नि त। त्यसमा के बिग्रिएको छ होइन। अब हो त्यस्तो काहीँ भनेर त्यस्तो हामीले सुनियो भने पनि अब हामीले खाँदै नखाने त भन्ने कुरै हुन्न। हेर्नुहोस्, अब शिवजीलाई स्नान गराएको त्यो जल हामीले शरीरमा छर्कन्छौँ होइन, घर वरिपरि छर्कन्छौँ, घरमा रुद्री लगाउँछौँ, सबै कुरा हामीले गर्छौँ। अब त्यो यस्तो हुन्छ क्या, काहीँ त्यो कथा भन्दै जाँदाखेरि त्यो कथामा चाहिँ कुनै प्रसङ्गहरूमा त्यस्तो आउन सक्छ। तर त्यो भनेको त्यो निषेधका लागि होइन, त्यो भनेको चाहिँ काहीँ न काहीँ त्यो विधि यस्तो भयो भने चाहिँ यस्तो हुन्छ है भनेर काहीँ बताइएको हुन्छ नि त होइन। त्यसैलाई चाहिँ प्रमाण बनाएर अब अलिकति केही हुन्छ नि त। अहिले त विभिन्न पन्थहरू छन् होइन, वैदिक सनातन धर्मभित्रै का, यो पन्थले बिगार्छ कि समस्या चाहिँ हो। ल हेर्नुहोस्, तै जान्ने मै जान्ने अनि अन्तिममा सबै गर्तमा पर्ने। ल हेर्नुहोस् है, सनातन जुन धर्म हो, यो धर्म त अब वेदमा त अब शिवजीको व्याख्या त जो शिव हुनुहुन्छ शिवकै बारेमा सबै, यो सृष्टि भएकै शिव, यो सहर कणकणमा भएकै शिव होइन, कृष्ण बनेर अवतार लिए तापनि शिवकै
आशीर्वादले, राम बनेर अवतार लिए तापनि शिवकै आशीर्वादले भन्ने कथा हामीले सुनेकै छौँ र उहाँहरूले अवतार लिएर आउँदा उहाँहरूको कथा प्रसङ्गमा पनि हजुरहरूले श्रवण गर्नुभएकै छ। अब यहाँभन्दा अरू हामीलाई के चाहियो भने शिवजीको पूजा गरिसकेपछि त्यहीँ हामीले नारायण देख्छौँ, त्यहीँ हामीले कृष्ण देख्छौँ, त्यहीँ श्रीकृष्ण, त्यहीँ चाहिँ श्रीराम, होइन, सबै श्री गणेश, हामीले सबै त्यहीँ देख्छौँ। त एउटै शिवलिङ्गको पूजा गर्दा सबै देवी देवताको पूजा हुन्छ भनेर बताइएको छ शास्त्रमा त। ल हेर्नुहोस् है, यस्तो महत्त्वपूर्ण कुरा छ। शालिग्राम हामीले राखेर पूजा गर्छौँ त नारायणको स्वरूप मानेर शालिग्राममै हामीले पूजा गर्दाखेरि पनि एउटै शालिग्राममा पनि सबै देवी देवताहरू हुन्छन् भनेर यसरी बताइएको छ। त्यो पनि हामीले कथा पढेका छौँ, त्यो पनि हामीले कथा सुनेका छौँ त। अनि हामी चाहिँ विभिन्न भ्रममा परिरहन्छौँ। जतिले पनि यी कुराहरू सुनिसक्नु भएको छ, अब त्यसलाई म दोहोऱ्याउँदिनँ। प्यारभक्त भागवतहरू, यति कुरा हामीले बुझौँ कि शिव यहाँनिर भन्नुभयो नि ब्रह्माजीले पनि, त्यो क्षयरोग लागेको छ, विभिन्न समस्या छ भने जाऊ न मृत्युञ्जयको जप गर भन्नुभयो नि। शिव भन्नु भएन र? भन्नुभयो जाऊ, त रोगबाट बाहिर निक्लिनु छ, होइन, बुढियाइले छोयो, बुढौलीपनाले छोयो, विभिन्न समस्या परो, त शिवजीको भक्ति गर, त मृत्युञ्जयको जप गर। खराब सपना देख्यौ त मृत्युञ्जयको जप गर, होइन, शिवजीमा जल चढाऊ। त यही कुराहरू छन् यहाँ। ल हेर्नुहोस्, छोटो समयमा प्रसन्न हुनुहुन्छ नि त। ल हेर्नुहोस् है, अब त्यो तपस्याबाट प्रसन्न हुनुभएका शिवले अवश्य पनि यो रोगबाट मुक्त गरिदिनुहुन्छ भनेर ब्रह्माजीले देवता सहित इन्द्रलाई यसरी भनिदिनु। त त्यस पछाडि देवता र ऋषिहरूको अनुरोधमा ब्रह्माको आज्ञा अनुसार त्यो प्रवास क्षेत्रमा चाहिँ 6 महिना निरन्तर तपस्या गरे। कसले? चन्द्रमाले गएर निरन्तर 6 महिनासम्म तपस्या गरे। तपस्या गर्दै मृत्युञ्जय मन्त्रले भगवान शिवको पूजा गरे। यसरी तपस्या गर्ने सिलसिलामा चन्द्रमाले अब 10 करोड मन्त्रको जप गरे। ल हेर्नुहोस्, मृत्युञ्जयको ध्यान गर्दै ज्यादै एकाग्रतापूर्वक त्यहाँ उभिरहे। उनले यसरी तपस्या गरेको देखेपछि भगवान शिव प्रसन्न हुनुभयो। यसरी प्रसन्न भइसकेपछि अगाडि प्रकट हुनुभयो। सबले भनौँ हर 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 महादेव। त प्रकट भएर भन्नुहुन्छ श्री महादेवले त्यो समयमा तिम्रो कल्याण होस्। के भन्नुभयो? तिम्रो कल्याण होस्, तिमीले आफ्नो अभिलाषा अनुसारको वर माग भनेर शिवजीले भन्नुभयो। वरम वृणीस्व भद्रम ते मनसा यत समीप्सिताम प्रसन्नोहम शशिन सर्वम दासे वरमनुत्तमम। ल हेर्नुहोस् है, के भन्नुभयो? वर माग, वरदान माग, तिमीबाट म ज्यादै प्रसन्न छु, तिमीलाई सबै प्रकारको उत्तम वर म दिनेछु, उत्तम भोग प्राप्त हुनेछ, चिन्ता नगर। त चन्द्रमाले अगाडि गएर फेरि भनेछन् यदि प्रसन्नो देवेश किम साध्यम भवेन् मम तथापि मे शरीरस्य क्षयं वारय शङ्कर। हे भोलेनाथ, तपाईँ साँच्चै प्रसन्न हुनुहुन्छ? प्रसन्न हुनु भएपछि त अब मैले हजुरबाट नपाउनेवाला त के छ र? सबै कुरा पाउँछु। तर पनि मेरो शरीरमा भएको यो रोग चाहिँ निवारण होस्, अरू म के चाहन्छु र? यो रोग भएन भने शरीरमा हामीले सबै कुरा गर्न सक्छौँ नि त। तर रोग भयो भने त समस्या भइगयो नि त। यो रोग निवारण गरिदिएर मबाट भएको अपराधका लागि मलाई क्षमा गरिदिनुहोस् भनेर यसरी चन्द्रमाले वरदान मागे। त श्री साम्ब सदा शिवजीले भन्नुहुन्छ कि एउटा पक्षमा प्रत्येक दिन तिम्रो कला घट्नेछ भनिदिनु भयो। अब यहाँनिर हे चन्द्र, पक्षे क्षयताम चन्द्र कला ते च दिने दिने पुनः वर्धताम पक्षे सा कला च निरन्तरम। अब हेर है, अब त्यो श्रापलाई अब टार्न त सकिन्छ, तर के हो भने यसो दक्षको पनि मान राख्नु पर्यो। अब जे हुनु त्यो भइगयो, होइन। अब काटिसकेपछि त्यहाँतिर घाउ जाति भए पनि त्यहाँ खोट त रहन्छ। त्यसैले अब कुरा के बुझ भने तिमीमा यो क्षयरोग भन्ने त अब ठिकै छ, यो रहँदैन, तर तिम्रो कला भने घट्नेछ। एक पक्षमा कला घट्नेछ, एक पक्षमा फेरि बढ्दै जान्छ, फेरि बढ्दै जान्छ। अर्को पक्षमा फेरि त्यो निरन्तर बढिरहन्छ। त फेरि तिमीले पूर्णता पाउँछौ।
यसरी श्री शिवजीले भन्नुभयो। यस पछाडि चन्द्रमाले ज्यादै भक्तिपूर्वक भगवान शिवको स्तुति गरे। ओहो, यस्तो हुन्छ भने त भइगयो त्यो रोग जाति हुन्छ तर ठिकै छ, कला घट्छ भने त अब त्यो अलिअलि तुस्त रहिहाल्छ नि त। त्यही भएर हामीले अचेल प्रत्यक्ष रूपमा देख्छौँ नि, होइन त चन्द्रमाको कला घट्ने हुन्छ क्या, अंशको हिसाबले घट्छ भनिन्छ प्यारा भक्त भागवतर। अझ कृष्ण पक्ष र शुक्ल पक्ष होइन, पूर्णिमामा चन्द्रमा के हुन्छन्, झल्ल हुन्छ नि पूर्ण चन्द्रमा। अब त्यहाँबाट प्रतिपदा लागिसकेपछि बिस्तार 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 घट्न थालिहाल्छ। हेर्नुहोस् है प्यारा भक्त भागवतर। अझै सप्तमी तिथि अष्टमी तिथिबाट त अझ कम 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 कला कला हुँदै जान्छ होइन प्यारा भक्त भागवतर कृष्ण पक्षको। र औँसीमा पुग्दाखेरि अलिकति मात्रै के हुन्छन्, चन्द्रमाको आकार हुन्छ, त्यो कला घट्या हो कि। अनि अब हो त्यसरी अब फेरि त्यहाँबाट बढ्न थालिहाल्छन्। अब त्यहाँबाट बढ्दै बढ्दै फेरि शुक्ल पक्षको अब सप्तमी अष्टमीबाट फेरि त्यहाँबाट उता अब धेरै बढ्दै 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 उँभो जान्छन् चन्द्रमा। चन्द्रमाको कला यस्तो हुन्छ, यसरी बताइन्छ। अब ज्योतिषशास्त्रमा चाहिँ यो सप्तमी तिथिलाई मेन टार्गेट बनाएर त्यहाँबाट त्यो अंश चाहिँ अलिकति बढ्छ भनेर यसरी बताइएको छ। हेर्नुहोस्, र हामीले अब ज्योतिष हेर्दाखेरि पनि जस्तै त्यो सप्तमी अष्टमी तिथिबाटै त्यसलाई त्यो कलाको अंशलाई गनेर हामीले लिएर जान्छौँ। सबले भनौँ हर हर महादेव। दैनिक राशिफलमा हामीले भन्दाखेरि पनि कृष्ण पक्ष र शुक्ल पक्षको त आफ्नो ठाउँको कुरो सधैँ छ होइन, त्यसको गोचरको फल त्यो सधैँ छ। र अलिकति अब राम्रो नराम्रोमा पनि सप्तमी अष्टमीको त्यो कला घडबडदेखि अलिकति ज्यादा हामीले त्यसलाई लिएर जान्छौँ। क्षीण चन्द्रमा र पूर्ण चन्द्रमा भनिन्छ नि त होइन। क्षीण चन्द्रमा र पूर्ण चन्द्रमाको नियम छ ज्योतिषशास्त्रमा प्यारा भक्त भागवतर। यो कुरा हो, सबले भनौँ हर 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 महादेव। ल हेर्नुहोस् त के भएर यस्तो भएको रहेछ भन्दा अब भगवान् भोले बाबाले आशीर्वाद दिनुभयो, तिम्रो रोग त जाति होस् तर यो कला भने यस्तो हुनेछ। यस पछाडि चन्द्रमाले अब ज्यादै प्रसन्न भए। यसभन्दा पहिले आकारविहीन हुनु परे तापनि हुनु भए तापनि आफूले अब आकार त रहने भयो। भगवान् शिवले फेरि आकार सहितको अब यहाँनिर तिमीले स्वरूप धारण गर्न सक्छौ भनेर भनिदिनु भयो। त भगवान् भोले बाबा पनि के हुनुहुन्छ, निराकार पनि हुनुहुन्छ, साकार पनि हुनुहुन्छ। हेर्नुहोस् है, त अगाडि चाहिँ के हुनुभएको थियो, भगवान् भोले बाबाले आकार विहीन भएर आशीर्वाद दिनुभयो। त शिवले फेरि आकार सहित स्वरूप धारण गर्नुभयो। त्यस पछाडि देवताहरूबाट प्रसन्न हुनुभएकाले त्यो क्षेत्रको महात्म्य बढाउन, चन्द्रको यश फैलाउन यानि कि चन्द्रमाको यश फैलाउनका लागि भगवान् शिव उनैका नामले त्यहाँ सोमेश्वर भएर त्यहाँ स्थापित हुनुभयो। भगवान् अब जो सोमनाथका नामले तीनवटै लोकमा उहाँ प्रख्यात हुनुभयो। सबले भनौँ हर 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 महादेव। सोमनाथको पूजा गर्ने उपासकलाई क्षय र कुष्ठ रोगले पीडित बनाउन सक्दैनन् भन्ने यसरी शास्त्रीय मान्यता रहेको छ। यी चन्द्रमा धन्य हुन् जसका नामले तीनवटै लोकका अधिपति साक्षात् भगवान् शिव पृथ्वी लोकलाई पवित्र बनाउँदै प्रवास क्षेत्रमा बस्नु भएको छ। त्यहाँ सबै देवताहरूले सोमकुण्ड पनि स्थापना गरे। त्यो समयमा हेर्नुहोस्, सोमकुण्ड स्थापना गरे जसमा भगवान् शिव र ब्रह्मा सदैव त्यहाँ बस्नुहुन्छ अथवा त्यहाँ निवास गर्नुहुन्छ भन्ने यसरी विश्वास गरिन्छ। त्यो सोमकुण्ड पृथ्वी लोकमा पाप विनाशक तीर्थका रूपमा प्रसिद्ध छ। जुन मनुष्यले त्यो कुण्डमा स्नान गर्छ त्यो सबै पापबाट मुक्त हुन्छ, त्यो मनुष्यको सबै पाप नाश हुन्छ। जुन क्षय सहितका धेरै कडा रोग छन् ती सबै त्यो कुण्डमा 6 महिना स्नान गर्दा ठिक हुन्छ भनेर भनिएको छ। यस पछाडि चन्द्रमा हृष्टपुष्ट भएर आफ्नो पहिलेको काम गर्न थाले। अब हृष्टपुष्ट भयो त्यस पछाडि यसरी यहाँनिर भन्नुहुन्छ कसले, उनी नन्दीश्वरले र सौनकादि 88,000 ऋषिहरूलाई सुतजीले, मैले तपाईहरुलाई सोमनाथ उत्पत्तिको प्रसङ्ग सुनाए। जुन मनुष्यले सोमनाथ उत्पत्तिको यो कथा सुन्दछ अथवा सुनाउँछ भने उसलाई पनि त फल प्राप्त हुन्छ नि त। के हुन्छ, यशृणोति तदुत्पत्तिं श्रावयद्वा परान्नरः सर्वान् कामान् अवाप्नोति सर्व पाप हि प्रमुच्यते। ल हेर्नुहोस्, कथा सुन्नेको मात्रै पनि धेरै ठुलो महत्त्व छ है। ल त्यही भएर त कथा सुनाइएको हो त।
जसले यो कथा सुन्छ अथवा सुनाउँछ नि त्यो आफ्नो अभिलाषा अनुसारका सबै वस्तु पाएर अन्तमा मुक्त हुन्छ। सबले भनौँ हर हर महादेव। अझ सुनाउनेलाई भन्दा सुन्नेलाई धेरै फल प्राप्ति हुन्छ भनेर बताइएको छ। त्यसैले हजुरहरू समक्षमा हामीले राखिराखेका छौँ नि त होइन। हामीले सुनाउने प्रयत्न गर्दैछौँ, हजुरहरूले धेरैभन्दा धेरैले सुन्दै हुनुहुन्छ अनि भिडियोलाई सेयर गरिदिनु भएको छ। कमेन्ट बक्समा हजुरहरूले चाहिँ सयौँ कमेन्ट गरिराख्नु भएको छ, लाइक गरिराख्नु भएको छ। के त भन्दाखेरि उनी भगवानको कृपा हामीलाई प्राप्ति भइरहेको अवस्था हो यो भनेको, अनि यो कथाको फल हामीलाई प्राप्ति भइरहेको अवस्था छ। ल हेर्नुहोस् कति राम्रो कुरा छ। अब यहाँनिर अगाडि गएर सुताजीले भन्नुहुन्छ ऋषिहरूलाई अतः परम प्रवक्ष्यामि मल्लिकार्जुन सम्भवम यम श्रुत्वा भक्तिमान धीमान सर्व पापै प्रमुच्यते। अब यहाँनिर सुतजीले भन्नुहुन्छ हे ऋषिहरू अब म के बताउँदैछु, मल्लिकार्जुन ज्योतिर्लिङ्गको उत्पत्तिको कथा बताउँदैछु। जुन समयमा कुमार सबै पृथ्वी भ्रमण गरेर कैलाश पर्वतमा आए, यसरी आउँदा गणेशको विवाह भएको कुरा सुने कसले, कुमारले। उनी क्रौञ्च पर्वतमा गए। त्यस पछाडि पार्वती र भगवान शिवले त्यहाँ गएर अनुरोध गर्दा पनि नआएर अरू 12 कोष टाढा गए। त्यो समयमा भगवान शिव र पार्वती ज्योतिर्मय स्वरूप धारण गरेर अब आफूहरू त्यहीँ बस्नु होला। हेर्नुहोस् उहाँहरू पुत्रको ममतामा आसक्त भएर पर्वका जुन यसरी आसक्त भएर जुन पर्वको दिन छ, पर्वका दिन कुमारलाई हेर्न उनको नजिकमा जाने गर्नुहुन्छ भनेर यसरी बताइएको छ। प्यारा भक्त भागवतहरू त्यहाँ औँसीको दिन भगवान शिव आफै जानुहुन्छ भनेर बताइन्छ। पूर्णिमाको दिन पार्वती जानुहुन्छ। पर्वमा नि यस्तो पर्वमा उहाँहरू जानुहुन्छ। त्यही समयदेखि भगवान शिवको मल्लिकार्जुन नाम भएको एउटा ज्योति, एउटा लिङ्ग तीनवटै लोकमा प्रख्यात भयो। ल त्यसमा भगवान र पार्वती दुवैको ज्योति स्थापित भएको छ। मल्लिकाको अर्थ पार्वती हो भने अर्जुनको अर्थ हुन्छ शिव। के भो मल्लिकार्जुन। ल हेर्नुहोस् है, अब यहाँ अगाडि गएर बताउनुहुन्छ जसले त्यो लिङ्गको दर्शन गर्छ त्यसले सबै पापबाट मुक्त हुन पाउँछ, उसलाई राम्रो हुन्छ। मल्लिकार्जुन नाम भएको दोस्रो ज्योतिर्लिङ्गका बारेमा पनि मैले बताएँ। जसले चाहिँ यो लिङ्गको दर्शन मात्र गर्छ अथवा यसरी ज्योतिर्लिङ्ग भनेर मात्र पनि कसैले उच्चारण गर्छ भने उसको जिब्रो पवित्र हुन्छ, मुख पवित्र हुन्छ। उसका लागि यो ज्योतिर्लिङ्ग भन्ने शब्द नै के छ, भगवान उनी साम्ब सदा शिवलाई प्रसन्न गराउनेवाला शब्द रहेको छ, सुखदायक बताइएको छ। ल हेर्नुहोस् अब अगाडि गएर यहाँनिर ऋषिहरूले सोधेछन् नि फेरि। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, मल्लिकार्जुन रूपी जुन ज्योतिर्लिङ्ग छ नि हो यसको बारेमा अहिले हामीले सुन्यौँ। मल्लिकार्जुन अथवा ज्योतिर्लिङ्गको बारेमा यहाँनिर बताइदिएँ भनेर भन्दै हुनुहुन्छ। मल्लिकार्जुन नाम गरेको ज्योतिर्लिङ्गको बारेमा हामीले यो कथा सुन्यौँ। अब यहाँनिर फेरि तेस्रो ज्योतिर्लिङ्गको बारेमा बताइदिनुहोस् भनेर ऋषिहरूले आज्ञा गरे। हेर्नुहोस् है यहाँ के गरे, प्रार्थना गरे आज्ञा भन्दा पनि। अब सुत सर्वं विजानासि वस्तु प्रव्यास प्रसादतः ज्योतिषां च कथां श्रुत्वा तृप्तिर् नैव प्रजायते। यो ज्योतिर्लिङ्गको बारेमा, यो उत्पत्तिको कथाको बारेमा सुन्दा त हामीलाई तृप्ति नै भएको छैन नि। हे सुताजी, अरू कस्तो कस्तो कहाँ कहाँ भगवान साम्ब सदा शिवजीका ज्योतिर्लिङ्गहरू उत्पत्ति भए त, उहाँको नाममा उहाँ कहाँ कहाँ समाहित हुनुभएको छ, अरू पनि सुन्न चाहन्छौँ। तेस्रो ज्योतिर्लिङ्गको बारेमा बताइदिनुहोस्। मल्लिकार्जुन नाम गरेको ज्योतिर्लिङ्गको बारेमा त बताउनु भयो। यसरी सोधिसकेपछि अब सुताजी भन्नुहुन्छ धन्योऽहं कृतकृत्योऽहं श्रीमातां भवतां यदि गतस्स सङ्गमं विप्रा धन्या वै साधु सङ्गतिः। यहाँ भन्नुहुन्छ हो म धन्य छु, किनभने तपाईँहरूले प्रश्न सोधिदिनुहुन्छ। प्रश्न सोधिसकेपछि उत्तर दिन कर लाग्छ त कथा भनिएको भन्ने भयो, भगवानको त नाम जपेको जपियै भयो। यो भइसकेपछि त म पनि धन्य छु, तपाईँहरू पनि धन्य हुनुहुन्छ। ल यसरी सुताजीले भन्नुभयो। प्यारा भक्त भागवतहरू हो नि त, हजुरहरूले पनि कथा सुनाउनु भन्नुहुन्छ। हामी त यही तरिकाले भए पनि कथा सुन्छौँ हजुरले भनेको भन्नुहुन्छ। त हजुरहरूले कथा सुनाउनुहोस् भनेर अब आग्रह गरिसकेपछि मलाई पनि कर लाग्छ कथा सुनाउन।
त अब सुनाउन परिगयो त भन्नेलाई पनि अब राम्रै हो, सुन्नेलाई झन् राम्रो हो। ल हेर्नुहोस्, त्यस्तै यहाँ भन्दै हुनुहुन्छ नि त सुताजी, भाग्यमानीले मात्रै कथा सुन्नु भनेर भन्छ अरे कि, र जसको चाहिँ अब भाग्य क्षीण हुन थाल्छ नि, जसको चाहिँ अब भाग्य क्षीण हुन थाल्नेवाला छ नि, उनीहरूलाई कथा सुन्नै मन लाग्दैन। यसरी बताइन्छ प्यारोक्त भागवतहरू। किन उनीहरूलाई कथाप्रति इन्ट्रेस्टै रहँदैन अरे। ल हेर्नुहोस्, अब मेरो चाहिँ अर्को जुनी खराब हुनेवाला छ होइन, अब चाहिँ म घरतमा पर्नेवाला छु भने त मेरो बुद्धि बिग्रिन्छ नि त होइन। अनि त्यहाँमाथि सागति भनिन्छ, अन्तिममा आफूले जस्तो सोचियो त्यहीँ पुगिन्छ र विनाशकाले विपरीत बुद्धि होइन र। त विनाश हुनु छ भने हामीलाई अगाडि नै सङ्केत आउँछ नि त होइन र। त कहीँ केही समस्या हुनु छ भने सपनामा भए पनि विपनामै भए पनि अङ्ग फुरफुराउनेदेखि लिएर विभिन्न सङ्केतहरू आउँछन् नि हामीलाई, यहीबाट हामीले बुझिहाल्छौँ कि अब यो सङ्केत अर्को के पनि आएको हो त भन्दा हामीलाई कथा सुन्न मन लाग्दैन। कथा भन्ने बित्तिकै भनेर हामीले छोडिदिन्छौँ नि। हो, अब हामीले बुझ्नु पर्यो, अब हाम्रो पुण्य सकिँदै गयो, अब हाम्रो भाग्य क्षीण हुँदै गयो, अब हामी गर्तमा पर्छौँ, अब हामी चाहिँ अर्को जन्ममा जन्मिँदाखेरि पनि कहीँ खराब स्थितिमा हामी रहन्छौँ अथवा कहीँ न कहीँ हामीलाई समस्या पर्नेवाला छ भन्ने कुराको सङ्केत दिएको हो यो। ल हेर्नुहोस्, जसलाई कथा सुनु नलागे तापनि सुन्ने प्रयत्न गर्नुपर्छ। त सुन्ने प्रयत्न गरियो, सुन्दै गइयो भने त्यसमा रस भिज्दै जान्छ, अब कथा छोड्नै मन लाग्दैन। त अब यतिखेर हामीले बुझ्नु पर्यो, अब हाम्रो पुण्यको वृद्धि हुँदैछ, अब हाम्रो चाहिँ भाग्यमा सबलता आउँदैछ, हामीलाई राम्रो हुँदैछ, हाम्रो जीवन सुधारिँदैछ। अब अर्कोचोटि कहीँ हामीले जन्म लिइहाल्यो भने पनि उत्तम कुलमा हामी आइन्छ, फेरि भगवानको भक्ति गर्न पाइन्छ, धन पनि हुन्छ त्यतिखेर, मान पनि हुन्छ त्यतिखेर, सम्मान हुन्छ, सबैतिर आफ्नो यश फैलिन्छ, भगवानको नाम पनि हामीले छोड्दैनौँ, काम पनि छोड्दैनौँ, अनि हामीलाई दुईटै हातमा लड्डु हो। सबले भन्यो हर हर महादेव। त यहाँ यही भन्दै हुनुहुन्छ सुताजीले। त तपाईँहरूले प्रश्न सोधिराख्नु भएको छ, मलाई पनि भन्न कर लागिहाल्यो। यसको मतलब के हो त भन्दा अहो भाग्यम भनिन्छ नि, तपाईँहरू भाग्यमानी हुनुहुन्छ, मलाई पनि भाग्यमानी बन्ने मौका दिँदै हुनुहुन्छ के। यसरी बताइयो, भाग्यमानी बन्ने मौका पनि दिँदै हुनुहुन्छ एउटा, तपाईँहरू पनि भाग्यमानी हुँदै हुनुहुन्छ भन्ने कुराको सङ्केत हो यो। ल हेर्नुहोस् है, त सुताजीले यसरी भन्दै हुनुहुन्छ। अब यहाँनिर धेरै कथाहरू छन् प्यारे भक्त भागवतहरू। अब उज्जैन नाम भएको एउटा ज्यादै रमाइलो नगर छ भनेर भन्नुहुन्छ यहाँनिर। अर्को तेस्रो ज्योतिर्लिङ्गको बारेमा चाहिँ कथा बताउने क्रममा जुन सबै जीवका लागि मोक्षदायक रहेको छ, त्यो भगवान शिवको धेरै प्रिय र पुण्यदायक क्षेत्र हो भने त्यो नगरमा एउटा उत्तम ब्राह्मण बस्थे। के उत्तम ब्राह्मण, फेरि यहाँ कर्मनिष्ठ धर्मनिष्ठ होइन, विहित यानि कि वेदले बताए अनुसार कर्म गर्ने होइन, वेदले जस्तो बताएको छ त्यही अनुसार कर्म गर्ने, त्योभन्दा विपरीत कर्म नगर्ने होइन, आफ्नो मनमानी कर्म नगर्ने, विधिपूर्वक कर्म गर्ने खालका एकजना ब्राह्मण बस्थे। ज्यादै एकाग्रतापूर्वक पुण्यमय कार्य वेदको अध्ययन निरन्तर हुन्थ्यो ती ब्राह्मणको, वैदिक कर्ममा लागिरहन्थे। उनी आफ्नो घरमा अग्नि स्थापना गरेर प्रत्येक दिन अग्निहोत्र गरेपछि भगवान शिवको पूजा गर्थे। ल हेर्नुहोस्, प्रत्येक दिन भगवान शिवको पूजा नगरेको दिन नै हुन्थेन ल ती ब्राह्मणले। त भगवान शिवको पूजाको त कति ठुलो महत्त्व हो। ल हेर्नुहोस् है, भगवान शिवलिङ्गम घरमा राखेर पूजा गर्नुको कति ठुलो महत्त्व छ। अब बारम्बार हामीले त भनेकै छौँ प्यारो भक्त भागवतहरू। अब हामीले जानेको कुरो, यहाँ शास्त्रमा भनेको कुरो हजुरहरूलाई हामीले भनिदिने हो। अब त्यसमा मान्नु नमान्नु त्यो आफ्नो ठाउँ कुरो पनि, हामीले त भन्ने कुरो हो, हामीले त भन्ने हो होइन र। हो, हामीलाई त अब भगवानले प्रचार गर, शास्त्रको प्रचार गर, धर्मको प्रचार गर, त मेरो धाममा आउन पाउँछौ होइन। अब हामीलाई त यही कारणले निमित्त बनाएर पठाउनु भएको छ भने हामीले त यो कर्म त गर्नु पर्यो। हेर्नुहोस्, त आफ्नो यशको चाहिँ सबैको उद्धार हुने काम गर, शास्त्रको चाहिँ प्रचार गर। पक्कै पनि हामीलाई भगवानले भित्रैबाट यही प्रेरणा दिनुभएको छ, त्यही र त हामीले यसरी अनलाइनको माध्यमद्वारा राखिदिन पायौँ। त हामीले कहीँ एउटा सीमित ठाउँमा भन्दाखेरि त एकजना दुईजनाले सुन्नुहुन्थ्यो होला होइन, दुई चारजनाले सुन्नुहुन्थ्यो होला, निरन्तर यसरी भनिरहँदाखेरि त एकजना पनि त्यहाँ सुन्न आउनुहुन्थेन होला। तर
यसरी अनलाइनको माध्यमद्वारा हजुरहरू समक्षमा कथा राख्दाखेरि त हजुरहरूले सुन्नुहुन्छ, अर्कोलाई भन्नुहुन्छ, अर्कोलाई भन्नुहुन्छ, घर बसी बसी कथा सुन्न पाइन्छ भन्नुहुन्छ। त भगवानका यी गुणानुवाद आदिको प्रचार भयो, त शास्त्रको प्रचार भयो, धर्मको प्रचार भयो, त हामी सबैलाई राम्रो भयो होइन। सबैले सुन्नुहुन्छ अनि सेयर गर्नुहुन्छ, सेयर गरिसकेपछि अरू काम पुगो, ओहो कस्तो रहेछ त भनेर सुन्न थाल्नुहुन्छ, रस बित्छ, फेरि त्यहाँबाट सुन्न थाल्नुहुन्छ, अरूले सुनिसकेपछि त्यहाँबाट पनि पुण्य हामीलाई प्राप्ति हुन्छ, किनभने हामीले त भगवानका गुणानुवाद आदि सेयर गर्ने काम गरेका छौँ, अरू ठाउँमा पुर्याउने काम गरेका छौँ। तर हाम्रो पुण्य निरन्तर बढिरहन्छ र बढाउने काम गर्नुपर्छ। धन आर्जन गर्नका लागि जसरी हामी लागि पर्छौँ त्योभन्दा 1000 गुणा पुण्य प्राप्तिका लागि हामी लागि पर्नुपर्छ भनेर शास्त्रले बताएका छन्। प्यारा भक्त भागवतहरू लागिरहेका छौँ, अब हामी लागि नै रहनेछौँ भन्दै अब यहाँबाट उताको कथा भोलि हामीले श्रवण गर्नेछौँ। सबैले भनौँ हर हर महादेव।